1.62 भनेपछि डेढ खिल्ली चुरोट खाए बराबरको चाहिँ हालत छ हामी दिनभरि बाहिर बस्यौँ भने अलराइट जस्ट सास मात्र फेर्दा Okay, perfect. I have a question, Yes. if you don't mind. No, go for it, go for it. So, you know, PM 2.5. Sonia, can you speak on that? Okay. Yes. So, PM 2.5, PM 10, and PM 1, they had at the government website. But do we also measure, let's say, like toxic gases, invisible, essential NOx, ozone, surface level ozone. Is to pani measure? हामी चाहिँ गर्छौँ थोरै डाउन जानु भन्छ हजुर यहाँ चाहिँ हामीले इजी टु अन्डरस्ट्यान्ड होइन अहिले काठमाडौँमा 24 घण्टा सास फेर्नु भने 1.6 सिगरेट खा बराबरको इम्प्याक्ट हजुरको लङ्समा गर्छ ओके अनि WHO को कम्प्लायन्स अनुसार 7.4 टाइम्स हायर छ WHO कम्प्लायन्स भन्दा ओके अनि सक्स र नक्सको यहाँ छ त्यो भने के हो हजुर यो चाहिँ ग्यासियस पार्टिकल्सहरूको What is SOx? सक्स भनेको चाहिँ सल्फर डाइअक्साइड भयो होइन जो चाहिँ भेहिकल्सहरूले इमिट गर्छ अनि नक्स भनेको चाहिँ इन्डस्ट्रियल इमिसन्सहरूबाट हुने खालको सो काठमाडौँ भ्यालीमा चाहिँ इन्डस्ट्रियल एमिसन्सहरू 1.30 छ त्यो भने गुड अझै यसमा हजुरले त्यो इन्फोग्राफिक्समा क्लिक गर्नुभयो भने ओके हजुरले अझै डिटेल्सहरू यो जुन हाम्रो एक्युआरहरूको इन्डेक्सहरू याद गर्न गाह्रो हुन्छ नि त त्यहाँ क्लिक गर्नु भने चाहिँ सबै इन्डेक्सहरू आउँछ यति देखेको छ भने गुड हो यो भनेको यसको सबै इन्टरप्रिटेसन सबै एउटै पाउँछ गॉट इट माई जब इज टु फिगर आउट द्याट हाउ क्यान अ 15-year-old फिगर दिस आउट के होइन एउटा 15 वर्षको बच्चाले अथवा 18 वर्षको बच्चाले यो मजाले बुझ्यो भने जसले चाहिँ एकदम डिटेलमा चाहिँ यो सबै थोक जाने छैन लाइक आई डोन्ट नो वाट SOx एन्ड NOx इज होइन इफ एभ्रीबडी अन्डरस्ट्यान्ड्स इट विभ वान कि मलाई चाहिँ त्यस्तो फिलिङ आउँछ होइन दिस इज भेरी इन्ट्रेस्टिङ सो 1.62 भनेपछि डेढ खिल्ली चुरोट खाए बराबरको चाहिँ हालत छ हामी दिनभरि बाहिर बस्यौँ भने अलराइट जस्ट सास मात्र फेर्दा सो एक हिसाबले भन्दाखेरि कुन चाहिँ टाइम चाहिँ वर्स्ट छ हाम्रो लागि रिसर्चले के बताउँछ होइन कुन महिना त अब हाम्रो मनसुन बाहेक बाँकीको 8 महिनै इट्स एकदम के भन्छ हाम्रो यो लिमिट स्ट्यान्डर्ड अनुसार चाहिँ धेरै नै छ इभन हाम्रो नेसनल एयर क्वालिटी स्ट्यान्डर्ड जुन 40 माइक्रोग्राम पर मिटर क्युब छ 24 आवर एभरेज जुन अघि डेटा हजुर त्यसमा चाहिँ अब मनसुन जुन जुलाई अगस्त सेप्टेम्बर त्यो 4 महिना पानी पर्ने मनसुन बाहेक अरू बाँकी 8 महिना इट्स पल्युटेड यति मात्रै हो कि अब बिस्तारै स्टार्ट हुन्छ इभन लास्ट विक अफ फेब्रुअरीबाट चाहिँ एपिसोडिक जुन 3 हप्ता नै एकदम पल्युटेड भनेर वर्ल्ड ऱ्याङ्किङमा नेपाल आयो त्यो चाहिँ अब बिस्तारै स्टार्ट हुन्छ किनकि यसैमा अब अरू सोर्सेस अफ पल्युसन एड अन हुँदै जान्छ क्या अब चाहिँ जस्तो फरेस्ट फायर अब वेस्ट बर्निङ हजुरहरूले अब देखिराख्नु भएको होला होइन सो त्यो कारणले गर्दाखेरि चाहिँ मनसुन बाहेक अरू प्राय दिनहरूमा चाहिँ इट्स पल्युटेड नै सो इन्टरनेसनली एक हिसाबले हेर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ यस्तो टाइममा पुगेका छौँ कि हामीले यसमा काम गरेनौँ भने होइन what is all your reading and all the people that you've sat down with have said about this कि how can we solutions के छ त ल let's start from you as well you've talked with so many people solution again I think it's rooted in so many different sector coming together pani but I think we should definitely start locally चाहिँ के गर्न सकिन्छ किनभने you know all the policies they're important they're locally led solutions I think these are more impactful ownership पनि हुन्छ हैन and अब कति सस्टेन हुन्छ हुँदैन त्यो पनि एउटा चाहिँ आफ्नै ठाउँमा छ तर अब starting with something small like अब I think local level मा there has been like अब no plastic हैन केही लेभलसम्म प्लास्टिक कन्ट्रोल गरेको कुरा छ त्यसपछि साइक्लिङ लेनको कुरा छ अनि आई थिङ्क सर्टेन म्युनिसिपालिटिजहरूमा एक दिन चाहिँ ट्राफिक एक दिन चाहिँ नो भेहिकल डे होइन स्याटरडे फर इक्जाम्पल यस्तो खालको चिजहरू छ सो तर त्यो कति सस्टेन हुन्छ भन्ने कुरा चाहिँ आई थिङ्क इट बिकम्स रियली इम्पोर्टेन्ट द्याट्स लोकल लेभल तर त्योभन्दा माथि आई थिङ्क यता चाहिँ अब मिडियाको रोल स्पेसिफिकली अब हाम्रो रोल भनेको बोथ अफ अस एउटा एजेन्डा सेटिङ रोल भनेर पहिलेदेखि भन्छौँ विच इसेन्सियली ट्रान्सलेट्स for me into like we equip people with information so that they're empowered enough to demand solutions from their leaders.
सो त्यो पब्लिक प्रेसर क्रिएट गर्नलाई होइन त्यो इन्फर्मेसन चाहियो त्यो इन्फर्मेसनले अनि त्यसपछि दिस इज वाट्स ह्यापनिङ त्यसपछि वाट्स द सोल्युसन टु दिस वी इलेक्टेड यु सो त्यो खालको त्योसम्म पुर्याउनलाई नै हो अनि त्यो भनेको इन्टर्न पोलिसीमा चाहिँ त्यसले कसले इम्प्याक्ट गर्छ सो लोकलदेखि लिएर फेडरलसम्म या फेडरल भन्नुहुन्छ पोलिसी जे भन्नुहुन्छ आई थिङ्क त्यो अनि इट्स नट लाइक अरू देयर आर एक्जाम्पल्स अफ थिङ्स द्याट हेभ वर्क जस्तो कि एउटा त्यही भन्नुपर्दाखेरि म्यापसे फर इक्जाम्पल होइन आई मिन अहिले त इट्स अ कल्चर जस्तै भइसक्यो अनि इन अ वे इट हेज बिन भेरी इन्स्ट्रुमेन्टल यो हाम्रो अब ड्रङ्क ड्राइभिङ अनि त्यसले गर्दाखेरि हुने एक्सिडेन्ट्सहरू त धेरै हदसम्म कम भएको छ सो इफ म्यापसे कुड बी डन इफेक्टिभली वाइ कुडन्ट वी डु लेट्स से जुन होल सेट अफ कम्प्लायन्स हुन्छ होइन गाडी अघि नै मेन्टेनेन्सको पनि सर्भिसिङको पनि कुरा भयो त्यो अनुसारै अब ग्रिन स्टिकरको कुराहरूमा वी नो द्याट दिज थिङ्स आर नट अलवेज यु नो डन इन द राइट वे सो त्यो कुरा चाहिँ किन त्यहाँ हुन सकेन सो अगेन आई थिङ्क आई ब्रिङ इट ब्याक टु र पोलिटिकल विल पावरको कुरा पनि आउँछ होइन अनि कतिको यस्तो चिजहरू गर्नुपर्दाखेरि हाउ मच अफ अ ह्यासल इट इज भन्ने कुरा कन्भिनियन्स खोज्छ मान्छेले यसलाई चाहिँ कसरी डिजिटाइज गर्न सकिन्छ फर इक्जाम्पल होइन अब पोलिसीकै कुरा आई थिङ्क वान थिङ इज भेरी इम्पोर्टेन्ट बिकज हामीले पनि कति लेखेर आउँछ मिडियामा इलेक्ट्रिफिकेसनको कुरा आउँछ तर प्राइभेटमा नै लिमिट भयो कि सो वाट अबाउट द बिग बसेस नेपाल जस्तो कन्ट्रीमा त आई थिङ्क द्याट्स वेयर इफ यु अल्सो लुक एट फ्रम सोसियल पोइन्ट अफ भ्यू सोसियो इकोनोमी भन्नुहुन्छ कि सोसियल जस्टिस भन्नुहुन्छ त्यहाँ हो एक्चुली चाहिने त्यो सब्सिडी भन्नुहुन्छ कि ट्याक्स रिबेट हुनु त्यता चाहिँ कसरी इन्सेन्टिभाइज गर्ने सो द्याट नट ओन्ली द गभर्मेन्ट बट अल्सो दि प्राइभेट सेक्टर पनि इन्भल्भ होस् न होइन सो आई थिङ्क माथिको लेभलमा पुगेपछि योसम्मको चाहिँ पोलिसीमा चाहिँ हामीले काम गर्नु पऱ्यो सो एभ्री स्टेपमा चाहिँ केही चाहिँ गर्नुपर्छ I am with you on that स्पेसली पब्लिक सेक्टरलाई त झनै हामीले चाहिँ हातेमालो लगेर चाहिँ होइन र पब्लिक सर्भिसलाई पनि हातेमालो लगेर चाहिँ हामीले चेन्ज गर्न सक्यो भने द्याट्स वाट म्याटर्स द मोस्ट एनिथिङ यु वान्ट टु एड एज वेल यसमा चाहिँ हामीले चेन्जेस र सल्युसन्सको हिसाबले चाहिँ के गर्न सक्छौँ भनेर हजुरको रिसर्चले के बताउँछ चेन्जेसमा त अब सुरुमा त अब अवेरनेस नै भनौँ न होइन कतिजनालाई अब जस्तो अब लास्ट यो 10 इयर्स हुन्छ नि 2011को डेटाबेस वा 2021को यो हाम्रो सिबिएसको रिपोर्टमै हेर्ने हो भने लिट्रेसी रेट एकदम इन्क्रिज नै छ नि होइन मतलब त्यस्तो पढ्न नजाने भने एकदम थोरै छ कि अब नेपालमा लिट्रेसी रेट त्यो हेर्ने हो भने तर केमा चाहिँ हामी अलिकति पछाडि पऱ्यौँ त भन्दाखेरि एयर पल्युसन इस्यु हो है भनेर त्यो थाहा नै छैन कि मान्छेहरूलाई सो द फर्स्ट इम्पोर्टेन्ट पार्ट वुड बी अवेरनेस नै जस्तो लाग्छ त्यस पछाडि आई टेक अवेरनेस एन्ड सेन्सिटाइजेसन इन्टु 3 टाइप्स के आई एम अ लेक्चरर एट प्रेसिडेन्सियल कलेज एज वेल म स्टुडेन्ट्सहरूलाई त्यही नै भन्छु कि अवेरनेस र सेन्सिटाइजेसनलाई चाहिँ आई डिभाइड इट इन्टु 3 पार्ट्स एउटा थाहा नै नहुने के थाहा छैन त के गर्नु होइन त्यो भयो सो त्यो मान्छेहरूलाई चाहिँ अवेर गराउनु पऱ्यो अर्को पार्ट के हुन्छ त भन्दाखेरि थाहा हुन्छ तर बट दे डोन्ट हेभ एनी अल्टरनेटिभ्स के भइरहेछ होइन अब तपाईँले मैले अघि छुट्याएँ होला त्यो ट्रान्स बााउन्ड्री इस्युको कुरा निस्केको थियो नि अघि एन्ड देन वी जम्प टु अनदर थिङ होइन काठमाडौँमा भन्दा यो तराई बेल्टमा किन त्यो एकदम धेरै एयर पल्युसन हाई छ त भन्दाखेरि इट्स बिकज अफ यो ट्रान्स बााउन्ड्री इस्युज पनि हो वर्ल्ड ब्याङ्ककै रिपोर्टमा हेर्नुभयो भने काठमाडौँ भ्यालीमा लोकल इमिसन्स मोर देन 50% सोर्सेस छ भने तराई बेल्टहरूतिर चाहिँ मोर देन 60% ट्रान्स बााउन्ड्री पल्युसन अरू कन्ट्रिजहरूबाटै आएको छ कि सो हामीसँग र त्यसमा चाहिँ वान अफ द फ्याक्टर भनेको एग्रिकल्चरल रेसिड्यु बर्निङ हो उहाँहरूसँग केही अल्टरनेटिभ नै छैन त्यो पनि कस्ट एफिसियन्ट अल्टरनेटिभ के फेरि अल्टरनेटिभ भन्दैमा अब कसैले किन्नै नसक्ने त्यो पनि काम भएन सो अवेरनेस विथ अल्टरनेटिभ्स के अल्टरनेटिभ्स भए त मान्छेहरूले स्विच हुन्छ जस्तो वी हेभ स्विच टु फ्रम यो पेपर कप टु अब हाम्रो अहिलेको पेपर कप भनौँ न होइन अर त्यो प्लास्टिक ब्याग टु जुट ब्याग त्यस्तो खालको अल्टरनेटिभ छ नि अनि त्यसमा पनि कस्ट इफेक्टिभ के एन्ड देन थर्ड वान भनेको अवेरनेस पनि हुने एन्ड देन एक्चुली दे इम्प्लाइ इन देयर डे टु डे लाइफ के सो द फर्स्ट थिङ इज त्यो नै जस्तो लाग्छ अवेरनेस अर्को भनेको चाहिँ बिहेभियर चेन्ज के अघि मैले इक्जाम्पल लिएँ अब पब्लिक र प्राइभेटमा होइन सो प्राइभेटमा आफ्नो गाडी बिग्रिन्छ भनेर टाइममा ट्र्याक गर्नुहुन्छ कि सर्भिसिङ यो गर्ने त्यो गर्ने इभन माई हस्बेन्ड डज के यति चाहिँ अब आई निड टु गो फर सर्भिसिङ अन सन्डे त्यसरी प्लान हुन्छ तर पब्लिक भेहिकलमा त्यस्तो हुँदैन द सेकेन्ड वान इज द बिहेभियर चेन्ज
त्यस पछाडि थर्ड आउँछ जुन हामी अहिले डिजिटल एरामा कुरा गर्छौँ टेक्नोलोजी त सबै टेक्नोलोजी हो पेट्रोल गाडी पनि टेक्नोलोजी हो इलेक्ट्रिक गाडी पनि टेक्नोलोजी हो तर कुन चाहिँ क्लिन टेक्नोलोजी हुन्छ त सो द अनदर क्यान बी द क्लिन टेक्नोलोजी र अघि जुन सस्टेनेबिलिटीको कुरा आयो कति सस्टेन हुन्छ भनेर कुनै पनि त्यो केही एक्टिभिटिज इनिसिएटिभ्स नै नभएको पनि होइन कि यो कन्ट्रोल गर्नको लागि जस्तो एइपिसी अल्टरनेटिभ एनर्जी प्रमोसन सेन्टरले कति धेरै कुकिङ स्टोभ्सहरू यो हाम्रो हजुर इन्डक्सन त्यस पछाडि त्यसलाई प्रमोट गर्नलाई कति धेरै डिस्ट्रिब्युसन भएको थियो तर के हुन्छ त भन्दाखेरि द पिपल गो ब्याक टु देयर एकदम हुन्छ नि कन्भिनियन्सको लागि फायरवुडमै जान्छ होइन सो यो विभिन्न हुन्छ नि यो पार्ट्सहरू चाहिँ इट्स इम्पोर्टेन्ट र डिस्ट्रिब्युसन मात्रै होइन कि रेगुलर मोनिटरिङ अनि त्यस पछाडि एभ्री टाइम नयाँ क्लिन टेक्नोलोजी आउने बित्तिकै राम्रो भयो वा नहुनु पनि सक्छ होइन सो त्यहाँनिर कहाँनिर चाहिँ लुप होल्सहरू छ त्यसको प्रपर मोनिटरिङ प्लस इभ्यालुएसन पनि हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ